पुनर्मिल पुनर जसको अर्थ हो त्यति नै प्यारो छ म बिदा लिन्छु र फेरि यसै भावले मैले मैं फेब्रुअरीमा तपाईँहरूलाई चुनाव परिणामपछि भेट्ने बताएको थिएँ र आज राजा, मन की बातका साथ म तपाईँहरूबीच फेरि हाजिर छु आशा छ तपाईँहरू कुशले हुनुहुन्छ होला घरमा सबैको स्वास्थ्य राम्रै होला र अब त मनसुन पनि आयो र जब मनसुन आउँछ तब मन पनि आनन्दित हुँदछ आजदेखि फेरि हामी मन की बातमा यस्ता देशवासीहरूको चर्चा गर्नेछौँ जसले आफ्नो कामद्वारा समाजमा देशमा परिवर्तन ल्याइरहेका छन् हामी हम चर्चा चाचा चाचा गर्नेछौँ हाम्रो समृद्ध संस्कृतिको संस्कृति गौरवशाली इतिहासको र विकसित भारतको प्रयासको साथीहरू फेब्रुअरीदेखि लिएर आजसम्म जब पनि महिनाको अन्तिम आइतबार आउँथ्यो तब, तब मलाई तपाईँहरूसँग सम्वादको कमी धेरै महसुस हुन्थ्यो तर मलाई देखे के देखेर राम्रो लाग्यो भने यी महिनामा तपाईँहरूले मलाई लाखौँ सन्देश पठाउनुभयो मन की बात रेडियो कार्यक्रम भलै केही के महिना बन्द रह्यो तर मन की, की बातको जुन स्पिरिट देशमा समाजमा देश हरेक देश दिन राम्रो काम निस्वार्थ भावनाले गरिएका काम समाजमा पोजिटिभ असर पार्ने काम निरन्तर चलिरह्यो चुनावको खबरका बीच निश्चित रूपले मनलाई छुने यस्ता खबरहरूमाथि तपाईँहरूको ध्यान गयो होला साथीहरू साथ म आज देशवासीहरूलाई धन्यवाद पनि गर्दछु उनीहरूले हाम्रो संविधान अनि देशको लोकतान्त्रिक व्यवस्थामा आफ्नो अटुट विश्वास दोहोऱ्याए चौबिसको चुनाव विश्वको सबैभन्दा ठुलो चुनाव थियो विश्वको कुनै पनि देशमा यति ठुलो चुनाव कहिले पनि भएको छैन जसमा पैँसठ करोड मानिसले भोट हाले म चुनाव आयोग अनि मतदानको प्रक्रियासँग जोडिएका हरेक व्यक्तिलाई यसको निम्ति बताइदिन चाहन्छु मेरा प्यारा देशवासीहरू आज तिस जुनको दिन अति नै महत्वपूर्ण छ यस दिन हाम्रा आदिवासी भाइ बहिनीले भाई मूल दिवसका रूपमा पालन गर्दछन् यो दिन वीर भी भी सिद्धो कानुको अदम्य साससँग जोडिएको छ जसले विदेशी भी शासकको अत्याचारको जोरदार विरोध गरेका थिए वीर सिद्धो कानुले हजारौँ सन्थालिस साथीलाई एकजुट गरी अङ्ग्रेजलाई जीव ज्यानका साथ सामना गरेका थिए र थाहा छ यो कहिले भएको थियो अठार सय पचपन्नमा अर्थात् यो अठार सय सन्ताउन्नमा भारतको प्रथम स्वतन्त्रता सङ्ग्राम भन्दा पनि दुई साल पहिले भएको थियो तब झारखण्ड सन्थाल परगनामा हाम्रा आदिवासी भाइ बहिनीहरूले विदेशी शासकका विरुद्ध हतियार उठाएका थिए हाम्रा सन्ताली भाइ बहिनीमाथि अङ्ग्रेजहरूले धेरै नै अत्याचार गरेका थिए उनीहरूमाथि कयौँ प्रकारको प्रतिबन्ध पनि लगाएका थिए यस सङ्घर्षमा अद्भुत वीरता देखाउँदै दे। वीर सिद्धो अनि कानु सहित भएका थिए झारखण्डको भूमिका यी अमर सपुतको बलिदानले आज पनि देशलाई प्रेरित गर्दछ आउनुहोस् सुनौ संथाली भाषामा उनीहरूलाई समर्पित एउटा गीतको गीत अंश

मेरा प्यारा साथीहरू यदि मैले तपाईँहरूलाई विश्वको सबैभन्दा अनमोल नाता कुन हो भनी सोधे तपाईँहरूले अवश्य भन्नुहुनेछ आमा सब हामी सबैको जीवनमा आमाको दर्जा सबैभन्दा उच्च हुन्छ आमाले हरेक दुःख सहेर पनि आफ्नो बालकको पालन पोषण गर्दछन् हरेक आमाले आफ्नो बालकमाथि हरेक स्नेह लुटाउँदछन् जन्मदात्री आमाको यो क्या? माया हामी सबैमाथि एक प्रकारले ऋणी जस्तै हुन्छ जसलाई कसैले चुकाउन सक्दैनन् मैले सोचिरहेको थिएँ हामी आमालाई केही दिन त सक्दैनौँ तर केही गर्न सक्छौँ कि यसै सोचमध्ये यस वर्ष विश्व पर्यावरण दिवसमा विशेष अभियान सुरु गरिएको छ र यस अभियानको नाम हो एउटा रुख आमाको नाम मैले पनि एउटा बिरुवा आमाको नाममा रोपे मैले सबै सब देशवासीलाई विश्वका सबै देशका सब देश मानिसलाई अपिल गरेको छु आफ्नो आमासँग मिलेर वा उनको नाममा एउटा बिरुवा अवश्य रोप्नुहोला र मलाई यो देखेर खुसी लाग्यो आमाको स्मृतिमा वा उनको सम्मानमा रुखको बिरुवा रोप्ने अभियान तेजीका साथ अघि बढिरहेको छ मानिसहरूले आफ्नो आमासँग वा उनकी उनको फोटोका साथ बिरुवा रोप्ने तस्विर सोशल मिडियामा साझा गरिरहेका छन् हरेकले आफ्नो आमाको निम्ति बिरुवा रोपिरहेका छन् चाहे चाहे उनी होस, चाहे उनी धनी होस् वा कामकाजी महिला होस् वा गृहिणी यस अभियानले सबैलाई आमा प्रति आफ्नो स्नेह जताउने समान अवसर दिएको छ उनीहरूले आफ्नो तस्विरलाई ह्याट्याग प्लान्ट फर मदर र ह्यासट्याग एउटा बिरुवा आमाको नाम, नाम। यसका साथ साझा गरी अरूलाई प्रेरित गरिरहेका छन् साथीहरू यस अभियानको अर्को पनि फाइदा हुनेछ धरतीले पनि आमा समान हाम्रो ख्याल राख्दछ धरती आमा हामी सबैको जीवनको आधार हो यसैले हाम्रो पनि कर्तव्य हुन्छ हामीले धरती माताको ख्याल राख्ने आमाको नाममा बिरुवा रोप्ने अभियानले आफ्नो आमाको सम्मान त हुन्छ नै धरती माताको पनि रक्षा हुनेछ गत एक दशकमा भारतमा सबैको प्रयासले वन क्षेत्रमा अभूतपूर्व विस्तार भएको छ अमृत महोत्सवको समय देशभरि साठी हजारभन्दा धेरै अमृत सरोवर बनायो अब हामीले यसरी नै आमाको नाममा बिरुवा रोप्ने अभियानलाई गति दिनु पर्नेछ मेरा प्यारा देशवासीहरू देशको अलग अलग, अलग भागमा मनसुनले तेजीका साथ आफ्नो रङ फैलाइरहेको छ र वर्षाको यस मौसममा सबैको घरमा जुन कुराको खोज सुरु भएको छ त्यो छाता मन कि बातमा बात आज म तपाईँहरूलाई एउटा खास प्रकारको छाताबारे बताउन चाहन्छु यो छाता तयार हुन्छ केरलाको संस्कृतिमा छाताको विशेष महत्त्व छाता त्यहाँको कैयौं परम्परा अनि विधि विधानको अहम अंश हुने गर्दछ तर म जुन छाताको कुरा गरिरहेको छु त्यो हो पार्थुम्बी छाता र त्यसलाई तयार गरिन्छ केरलाको के अट्टापडीमा यो बिरंगी छाता अति नै शानदार हुन्छ र विशेष त यस छातालाई केरलका हाम्रा आदिवासी बहिनीहरूले तयार गर्दछन् आज देशभरि यस छाताको माग बढिरहेको छ यसको अनलाइन बिक्री पनि भइरहेको छ यस छातालाई वटा लकी सहकारी कृषि सोसाइटीको देखरेखमा बनाइन्छ यस सोसाइटीको नेतृत्व हाम्रो नारी शक्तिसँग छ महिलाहरूको नेतृत्वमा अट्टा पढिका आदिवासी समुदायले एन्टरप्रेन्यरसिपको यो अद्भुत उदाहरण पेश गरेको छ यस सोसाइटीले एउटा ब्याम्बु ह्यान्डिक्राफ्ट युनिट पनि स्थापना गरेको छ अब, अब उनीहरू रिटेल, रिटेल आउटलेट र एउटा पारम्परिक क्याफे खोल्ने तयारीमा छन् यसको उद्देश्य आफ्नो छाता अनि उत्पाद बेच्नु मात्र नभएर आफ्नो परम्परा आफ्नो संस्कृतिलाई पनि विश्वसँग परिचित गराइरहेका छन् आज कार्थुम्बी झाताले केरलाको सानो गाउँदेखि लिएर मल्टिनेसनल कम्पनीसम्मको यात्रा पुरा गरिरहेको छ लोकलका लागि भोकल हुनुको यो भन्दा उल्लेखनीय उदाहरण अरू के हुन सक्छ मेरा प्यारा देशवासीहरू आगामी महिना यस समयसम्म पेरिस ओलम्पिक सुरु भइसकेको हुनेछ मलाई विश्वास छ तपाईँहरू सबै ओलम्पिक खेलहरूमा भारतीय खेलाडीहरूको उत्साह बढाउने प्रतीक्षा गरिरहनु भएको होला म भारतीय दललाई ओलम्पिक खेलको निम्ति धेरै धेरै शुभकामना दिन चाहन्छु हामी सबैको मनमा टोकियो ओलम्पिकको याद अझै पनि ताजा छ टोकियोमा हाम्रा खेलाडीहरूको प्रदर्शनले हरेक भारतीयको मन जितेको थियो टोकियो ओलम्पिकपछि हाम्रा एथलेटिज पेरिस ओलम्पिकको तयारीमा ज्यू ज्यान लगाएर जुटेका थिए सबै खेलाडीलाई सब मिलाउनु हो भने उनीहरूले करिब नाइन हन्ड्रेड नौ सय इन्टरनेसनल कम्पिटिसनमा भाग लिएका छन् यो धेरै ठुलो सङ्ख्या हो साथीहरू प्यारिस ओलम्पिकमा केही कुरा पहिलो पटक हेर्न पाइनेछ सुटिङमा हाम्रा खेलाडीहरूको प्रतिभा निक्एर सामु आइरहेको छ टेबल, टेबल टेनिसमा मेन अनि वुमन दुवै टिमले क्वालिफाई गरिसकेको छ भारतीय सर्टकन्ट टिममा हाम्रा सुटर छोरीहरू पनि सामेल छन् यसपटक कुस्ती अनि घोडा सवारीमा हाम्रो दलका खेलाडीहरूले ती क्याटेगोरिजमा पनि कम्पिट गर्नेछन् जसमा पहिले उनीहरू कहिले सामेल थिएनन् यसबाट नै अनुमान लगाउन सक्नुहुन्छ यसपटक हामीलाई खेलको अलग लेभलको रोमाञ्च नजर आउनेछ तपाईँहरूलाई ध्यान होला केही महिना अघि वर्ल्ड प्यारा एथलेटिक्स च्याम्पियनसिपमा हाम्रो बेस्ट पर्फर्मेन्स रहेको थियो त्यहाँ चेस र ब्याडमिन्टनमा हाम्रा खेलाडीहरूले परचम लहराएका थिए अब, अब सम्पूर्ण देशले हाम्रा खेलाडीहरूले ओलम्पिक्समा पनि असाधारण प्रदर्शन गर्ने आशा गरिरहेका छन् यी खेलहरूमा मेडल पनि जित्नेछन् र देशवासीहरूको मन पनि जित्नेछन् आउने दिनहरूमा मैले भारतीय दलसँग भेट्ने अवसर पाउनेछु म तपाईँहरूको तर्फबाट उनीहरूको उत्साहवर्धन गर्नेछु र यसपटक हाम्रो ह्यासट्याग चियर फर भारत छ यस ह्यासट्यागको माध्यमद्वारा हामीले खेलाडीहरूलाई चियर गर्नुपर्ने छ उनीहरूको उत्साह बढाइराख्नुपर्नेछ र यस कारण मोमेन्टम बनाइराख्नुहोस् तपाईँको यो मोमेन्टमले भारतको म्याजिक विश्वलाई देखाउन मद्दत गर्नेछ मेरा प्यारा देशवासीहरू म तपाईँहरू सबैको निम्ति एउटा सानो अडियो क्लिप प्ले, प्ले गर्न चाहन्छु कार्यक्रम जिसमें हम बात करेंगे क्वेत भारत संबंध के बारे में क्वेत भारत संस्कृति के बारे में और उस रिश्ते के बारे में जो दोनों देशों को अलग अलग क्षेत्रों में जोड़ता है इस रेडियो इस रेडियो कार्यक्रम लाइ सुने आश्चर्य में पढ़ने भाई हो उसो भाई आपहर इस पछाड़ी को वास्तव में यह कुवेत रेडियो को प्रसारण क्लिप हो अब तपाईँहरूले भयो होला कुरा कुवेतको भइरहेको छ तर त्यहाँ हिन्दी कहाँबाट आयो वास्तवमा कुवेत सरकारले आफ्नो नेसनल रेडियोमा एउटा विशेष कार्यक्रम सुरु गरेको छ र त्यो पनि हिन्दीमा कुवेत रेडियोमा हर हरेक आइतबार यसको प्रसारण आधा घन्टाको निम्ति गरिन्छ यसमा भारतीय संस्कृतिको अलग अलग, अलग रङ सामेल हुन्छ हाम्रो फिल्म अनि कला जगतसँग जोडिएका चर्चा त्यहाँ भारतीय समुदाय बीच अति नै लोकप्रिय छ मलाई के बताइएको छ भने कुवेतका स्थानीय मानिसहरूले पनि यसमा बडो चासो लिइरहेका छन् म कुवेत सरकार र त्यहाँका मानिसहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु जसले यो शानदार पहल गरे साथीहरू आज विश्वभरि हाम्रो संस्कृतिको संस्कृति जुन प्रकारले प्रकार गौरवगान भइरहेको छ त्यसबाट कुन भारतीय खुसी हुँदैनन् होला अब जस्तै तुर्कमेनिस्तानमा यस साल मईमा त्यहाँका राष्ट्रिय कविको राष्ट्रपतिले विश्वका चौबिस प्रसिद्ध कविको प्रतिमाको अनावरण गरे यसमा एउटा प्रतिमा गुरुदेव रविन्द्रनाथ ठाकुरको पनि छ यो गुरुदेवको सम्मान हो भारतको सम्मान हो यसै गरी जुन महिनामा दुई क्यारेबिया देश सुरिनाम र सेन्ट भिन्सेन्ट एन्ड ग्रेनाडिन्सले आफ्नो इन्डियन हेरिटेजलाई पुरा जोस अनि उत्साहको साथ सेलिब्रेट गरे सुरिनाममा हिन्दुस्तानी समुदायले हरेक वर्ष पाँच जुनको दिन इन्डियन अराइभल डे र प्रवासी दिनको रूपमा मनाउँदछन् यहाँ त हिन्दीका साथमा भोजपुरी पनि खुबै बोल्ने गरिन्छ सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्समा बसोबासो गर्ने हाम्रा भारतीय मूलका भाइ बहिनीहरूको सङ्ख्या करिब छ हजार छ उनीहरू सबैलाई आफ्नो विरासतप्रति अति नै गर्व छ एक जुनको दिन उनीहरू सबैले इन्डियन अराइभल डेलाई जुन धुमधामका साथ मनाए त्यसले उनीहरूको यो भावना स्पष्ट रूपमा झल्किन्छ विश्वभरि भारतीय विरासत अनि संस्कृतिको यस्तो विस्तार जब देखिन्छ तब हरेक भारतीयलाई गर्व हुँदछ साथीहरू यस महिना सम्पूर्ण विश्वमा दसौँ योग दिवसलाई भरपूर उत्साह अनि उमङ्गका साथ मनाइयो म पनि जम्मू कश्मीरको श्रीनगरमा आयोजित योग कार्यक्रममा सामेल भए कश्मीरका युवाहरूका साथसाथै बहिनी छोरीहरूले पनि योग दिवसमा खुलेर भाग लिए जसै जसै योग दिवसको आयोजन अघि बढिरहेको छ नयाँ नयाँ रेकर्ड बनिरहेका छन् विश्वभरि योग दिवसले कैयौँ शानदार दिवस उपलब्धि हासिल गरेको छ साउदी अरबमा पहिलो पटक एक महिला अल हनफसाजीले कमन योगा प्रोटोकललाई लिड गरिन् यो पहिलो पटक हो जब कुनै साउदी कुनै मेन योगा, योगा सेसनलाई इन्स्ट्रक्ट गरेको इजिप्टमा यस पटक योग दिवसमा एउटा फोटो कम्पिटिसन आयोजन गरियो निल नदीको किनारा रेड सीको विचेसमा र पिरामिडका सामु योग गरेको लाखौँ मानिसको तस्बिर अति नै लोकप्रिय भएको थियो आफ्नो मार्बल बुद्ध स्ट्याचुका लागि प्रसिद्ध म्यानमारको माराविजया पेगोडा कम्प्लेक्स विश्वभरि प्रसिद्ध छ यहाँ पनि एक्काइस जुनको दिन योगा सेसन आयोजन गरियो बहिरिनमा दिव्याङ्गका बालकहरूका लागि स्पेसल क्याम्प आयोजन गरियो श्रीलङ्कामा युनेस्को हेरिटेज साइटका लागि प्रसिद्ध गर्लफोर्टमा यादगार योगा सेसन भयो अमेरिकाको न्युयोर्कमा अब्जर्भेसन डेकमा पनि मानिसहरूले योग गरे मार्सल आइल्यान्ड्समा पनि पहिलो पटक व्यापक स्तरमा भएको योग दिवसको कार्यक्रममा यहाँका राष्ट्रपतिले पनि भाग लिए भुटानको थिम्पूमा पनि एउटा ठुलो योग दिवस कार्यक्रम भयो जसमा मेरा मित्र प्रधानमन्त्री तोपगे पनि सामेल भए अर्थात् विश्वको कुना कुनामा योग गरिरहेका मानिसहरूको विहङ्गम दृश्य हामी सबैले देख्यौँ म योग, योग दिवसमा भाग लिने सबै साथीलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु मेरो तपाईँहरूलाई एउटा पुरानो आग्रह पनि छ योग हामीले के योगलाई केवल एक, एक दिनको दिन अभ्यास बनाउनु भएन नियमित रूपमा योग गर्नुहोस् यसबाट तपाईँहरूको जीवनमा सकारात्मक परिवर्तन अवश्य महसुस गर्नु गर्नुहुनेछ साथीहरू भारतको कयौँ प्रडक्ट छन् जसको विश्वभरि धेरै डिमान्ड छ र जब हामी भारतको भारत कुनै लोकल, लोकल प्रडक्टलाई ग्लोबल भएको देख्दछौँ तब गर्वले भरिनु स्वाभाविक हो यस्तै एउटा प्रडक्ट छ अराको कफी अराको कफी आन्ध्र प्रदेशको आल्लुरी सीताराम राजु जिल्लामा व्यापक मात्रामा उत्पादन हुन्छ यो आफ्नो रिच फ्लेभर र र अरोमाको निम्ति जानिन्छ अराको कफीको खेतीबाट करिब डेढ लाख आदिवासी परिवार जोडिएका छन् अराको कफीलाई नयाँ उचाइ दिनुमा गिरिजन कोअपरेटिभको धेरै ठुलो भूमिका रहेको छ यसले यहाँका किसान भाइ बहिनीहरूलाई एक साथ ल्याउने काम गरी उनीहरूलाई अराकु कफीको खेतीका लागि प्रोत्साहन दियो यसबाट यी किसानहरूको कमाइ पनि धेरै बढेको छ यसको धेरै लाभ डोडा आदिवासी समुदायले पाएको छ कमाइका साथसाथै साथै उनीहरूले सम्मानको जीवन पनि पाएका छन् मलाई याद छ एकपटक विशाखापटनममा आन्ध्र प्रदेशका मुख्यमन्त्री मुख्य चन्द्रबाबु नायडूहरूको साथ यो कफीको स्वाद लिने मौका पाएको थिए यसको टेस्ट सोध्दै नसोध्नुहोस् बेजोड हुन्छ यो कफी अराको कफीलाई कैयौँ ग्लोबल अवार्ड प्राप्त भएको छ दिल्लीमा भएको जी ट्वेन्टी समिटमा पनि यो कफी छाएको थियो तपाईहरूले अवसर पाए अराको कफीको आनन्द अवश्य लिनुहोला लोकल प्रोडक्ट्सलाई ग्लोबल बनाउनमा हाम्रो जम्मू कश्मीरका मानिसहरू पनि पछि छैनन् गत महिना जम्मू कश्मीरले जे गरेर देखायो त्यो देशभरिका मानिसहरूको निम्ति एउटा उदाहरण हो यहाँको पुलवामाबाट स्नो पिसको पहिलो खेप लन्डन पठायो केही मानिसलाई कश्मीरमा खेती गरिने एक्जोटिक भेजिटेबल्सलाई किन विश्वको नक्सामा नल्याउने भन्ने आइडिया आयो अनि के नक्षा चकुरा गाउँका अब्दुल राशिद मिर्जी यसको निम्ति सबैभन्दा पहिले अघि आए उनले गाउँका अन्य किसानको जमिनलाई साथमा मिलाएर स्नोपिसको खेती गर्ने काम सुरु गरेर हेर्दा हेर्दै स्नोपिस कश्मीरबाट लन्डन सम्म पुग्न थाल्यो यस सफलताले जम्मू कश्मीरका मानिसहरूको समृद्धिको नयाँ द्वार खोलेको छ हाम्रो देशमा यस्ता युनिक प्रडक्ट्सको कुनै कमी छैन तपाईँहरूले यस्ता प्रडक्ट्सलाई ह्यासट्याग माई प्रडक्ट माई प्राइडसँग अवश्य गर्नुहोला म यस विषयमा आगामी मन बातमा चर्चा गर्नेछु मिय देशवासिन अध्यम किञ्चित चर्चा संस्कृत भाषा आरम्भे तपाईँहरूले सोचिरहनु भएको होला मन कि बातमा यो अचानक संस्कृत मैले किन बोलिरहेको छु यसको कारण छ आज संस्कृतसँग जोडिएको आज तेस जुनको दिन आकाशवाणीको संस्कृत बुलेटिनले आफ्नो प्रसारणको पचास वर्ष पुरा गरिरहेको छ पचास वर्ष लगातार यस बुलेटिनले कति मानिसलाई संस्कृतसँग जोडिराखेको छ म अल इन्डिया रेडियो परिवारलाई बधाई दिन चाहन्छु साथीहरू संस्कृतको प्राचीन भारतीय ज्ञान अनि विज्ञानको प्रगतिमा ठुलो आज आजको समयको समय माग छ हामीले संस्कृतलाई पनि सम्मान दिनुपर्नेछ र त्यसलाई आफ्नो दैनिक जीवनसँग पनि जोड्नु पर्नेछ हिजआ आज यस्तै प्रयास बङ्गालुमा कैयौं अन्य मानिसले गरिरहेका छन् बेङ्गलुरुमा एउटा पार्क छ कब्बन पार्क यस पार्क। पार्कमा यहाँका मानिसहरूले एउटा नयाँ परम्परा सुरु गरेका छन् यहाँ हप्तामा एक दिन प्रत्येक आइतबारको प्रते, दिन बालक युवा अनि बुजुर्गले एकाअर्कासँग संस्कृतमा संवाद गर्छन् यति मात्र होइन यहाँ वाद विवादको कैयौँ सेसन पनि संस्कृतमै आयोजित गरिन्छ उनीहरूको यस पहलको नाम हो संस्कृत यसको सुरुवात एउटा वेबसाइटको माध्यमद्वारा समष्टि गुबीजीले गरेकी हुन् केही दिनअघि भएको यो प्रयास बेङ्गलोरुवासीबीच हेर्दा हेर्दै लोकप्रिय बनेको छ यदि हामी सबै यस प्रकारको प्रयाससँग जोडिए हामी विश्वको यति प्राचीन अनि वैज्ञानिक भाषाबाट धेरै कुरा सिक्न सक्नेछौँ मेरा प्यारा देशवासीहरू मन की बातको यस एपिसोडमा तपाईँहरूसँग जोडिनु धेरै राम्रो लाग्यो अब यो सिलसिला फेरि पहिले जस्तो चलिरहनेछ अबको एक सप्ताहपछि पवित्र रथयात्राको सुरुवात हुन गइरहेको छ मेरो कामना छ महाप्रभु जगन्नाथको कृपा सबै देशवासीमाथि सदैव बनुन् अमरनाथ यात्रा पनि सुरु भइसकेको छ र केही दिनमा पण्डरपुर वारी पनि सुरु हुनेछ म यी यात्रामा सामेल हुने सबै श्रद्धालुलाई शुभकामना दिन चाहन्छु पछि कच्ची नववर्ष वर्ष बीचको पर्व पनि छ यी सबै चाडपर्वका लागि तपाईँहरू सबैलाई शुभकामना मलाई विश्वास छ पोजिटिभिटीसँग जोडिएको जनभागीदारीका यस्ता प्रयासलाई तपाईँहरूले मसँग अवश्य सेयर गरिरहनुहोस् म आगामी महिना तपाईँहरूसँग फेरि जोडिने प्रयास गरिरहेको छु तबसम्म आफ्नो परिवारको 10 rakhnos dere dere dhanyavaad bahut dhanyavaad namaskar